नमस्कार सम्पूर्ण महानुभावहरुमा हाम्रो एससीआर गाइड नेपाली युट्युब च्यानलमा स्वागत छ। निरन्तर रूपमा शेयर बजार सम्बन्धी जानकारीमूलक भिडियोहरू लिएर उपस्थित हुने क्रममा आज पनि म उपस्थित भइसकेको छु। आजको भिडियो यस अर्थ पनि महत्त्वपूर्ण रहन जान्छ कि बजार लामो समयको गिरावटपछि आज रिभर्सल भएको छ, यसको सङ्केत के हो, यसका कारणहरू के छन्, बजार अब लामो समय नै बढ्ने हो कि कुनै आजको एक दिनको रिभर्सल पश्चात फेरि मार्केट घट्ने हो, त यी विविध विषयहरूमा आधारित भएर वस्तुगत रूपमा छलफल गर्नेछौँ। त्यसर्थ पनि आजको भिडियो महत्त्वपूर्ण हुनेछ भन्ने आशा गर्दछौँ। अनि ढिला नगरी सुरु गरौँ आजको विषयवस्तुहरू। बजार आज 23.54 बिन्दुमा क्लोज भएको छ। 13.37 अङ्कले आज बजारमा रिभर्सल आएको हो अथवा सुधार भएको हो। 0.57% सुधार आएको हो र 125 कम्पनीका लगानीकर्ताहरूले कमाएका छन् आज। 51 कम्पनीका लगानीकर्ताहरूले आज गुमाएका छन् भने 20 कम्पनीहरूले आज रेट यिनीहरूको अनचेन्ज नै रहेको छ, यी कम्पनीहरूको मूल्य परिवर्तन भएको छैन। अनि आजको दिनमा अथवा आजको बजारमा सर्किट लेभलमा कारोबार हुने कम्पनीहरू 2 रहेका छन्। त्यसमा पहिलो भनेको नेस्टो समृद्ध लघुवित्त वित्तीय संस्था लिमिटेड रहेको छ, यसको 3,000 प्रति किता मूल्य पुगेको छ। अर्को भनेको ग्रिन भेन्चर्स लिमिटेड आज कारोबारमा आएको छ, यसको यो पनि सर्किट लेभलमा नै कारोबार भएको छ, 298 रुपियाँ प्रति किता मूल्य पुगेको छ। अनि तेस्रोमा म्युचुअल फन्ड रहेको छ, कमाउनेमा मेगा म्युचुअल फन्ड 1 रहेको छ। चौथोमा शिवश्री हाइड्रो पावर लिमिटेड रहेको छ र 5 नम्बरमा ऊर्जा रहेको छ। यसरी कमाउने कम्पनीहरूको शीर्ष 5 यी कम्पनीहरू रहेका छन् भने आजको बजारमा रिभर्सलको दिन पनि अथवा मार्केटमा 13 अङ्कको सुधार आउँदाको दिनमा बजारमा गुमाउने लगानीकर्ताहरू अर्थात् सबैभन्दा धेरै गुमाउने आज प्रतिकृत्ता मूल्य गुमाउने कम्पनीको शीर्ष 5 कुन कुन कम्पनीहरू रहेका छन् त त्यो विषयमा आधारित भएर छलफल गर्न गइरहेका छौँ। त्यसैले गर्दा भिडियो महत्त्वपूर्ण हुनेछ भन्ने आशा त गर्दछौँ नै। अनि यहाँ टप टर्नओभरमा चाहिँ यो जुन गेनरमा त देखियो, लुजरमा चाहिँ आयो, डिएचपिएल रहेको छ शीर्ष स्थानमा। हिजो डिएचपिएलले अलिकति कमाएको थियो, केही प्रतिशत कमाएको थियो, 4-5% कमाएको थियो, करिब करिब 8% नै कमाएको थियो भने आज करिब 9% यसको गिरावट आएको छ। अर्थात् यस कम्पनीमा छोटो समयमा नै लगानीकर्ताहरूले प्रफिट बुक गरेको भनेर हामी बुझ्न सक्छौँ। दोस्रोमा यो जुन कालिका लघुवित्त वित्तीय संस्था लिमिटेड रहेको छ गुमाउनेमा शीर्ष स्थानमा। तेस्रोमा चाहिँ यो पिआइसिएल अर्थात् प्रुडेन्सियल इन्सुरेन्स कम्पनी लिमिटेड रहेको छ, यो प्रुडेन्सियल इन्सुरेन्स कम्पनी लिमिटेड तेस्रो स्थानमा छ गुमाउने भने। चौथो स्थानमा म्युचुअल फन्ड रहेको छ गुमाउने, एनआइसिएसिया म्युचुअल फन्ड रहेको छ चौथो स्थानमा गुमाउनेमा भने। 5 नम्बरमा स्वावलम्बन लघुवित्त वित्तीय संस्था लिमिटेड रहेको छ गुमाउनेमा। अनि त्यस पश्चात यहाँनिर हामी टर्नओभरको कुरा गरौँ। आजको बजारमा टर्नओभरमा आउने शीर्ष 5 कुन कुन रहेका छन् र ती कम्पनीहरूको पर्फर्मेन्स कस्तो रहेको छ त्यो विषयमा आधारित भएर आजको भिडियोमा छलफल गरौँ यस पश्चात। अनि आजको दिनमा शीर्ष स्थानमा आउने चाहिँ नोबेल ब्याङ्क रहेको छ, यसको 6 करोडको कारोबार भएको छ। दोस्रोमा एचडिएल रहेको छ अर्थात् हिमालयन डिस्ट्रिलरी लिमिटेड रहेको छ, यसको 4 करोडको कारोबार भएको छ भने। तेस्रोमा महालक्ष्मी विकास ब्याङ्क रहेको छ, यस महालक्ष्मी विकास ब्याङ्क लिमिटेड को पनि 3 करोडको सेयर कारोबार भएको छ। एएचपिसीको पनि 3 करोडको नै भएको छ, अरुण भ्याली हाइड्रो पावर डेभलपमेन्ट कम्पनी लिमिटेड। 5 नम्बरमा अपी रहेको छ, अपीको पनि 3 करोड नै कारोबार भएको छ। अनि आजको बजारमा टप भोल्युममा अथवा सेयर कसको बढी कारोबारमा आयो त भन्दा अपी रहेको छ शीर्ष स्थानमा, 1,14,998 किता सहित शीर्ष स्थानमा छ। निफ्रा 79,793 सहित दोस्रो स्थानमा छ। महालक्ष्मी विकास ब्याङ्क 93,338 किता सहित तेस्रो स्थानमा छ भने एएचपिसी 91,503 किता सहित चौथो स्थानमा छ र एचआइडिसिएल 77,145 किता सहित 5 स्थानमा रहेको छन् यी कम्पनीहरू। ट्रान्जेक्सनमा हेरौँ कुन कम्पनी छ शीर्ष स्थानमा भन्दा नोबेल शीर्ष स्थानमा रहेको छ, नोबेलको 1,214 कारोबार भएको छ। निफ्रा दोस्रो स्थानमा रहेको छ, निफ्राको 1,131 कारोबार भएको छ। अफि तेस्रोमा छ 731, महालक्ष्मी विकास ब्याङ्क 670 र एचआइडिसिएल 624 कारोबार भएका छन्। र आजको बजारमा मार्केट बढ्दाखेरि टर्नओभरको अवस्था के छ हेरौँ। टर्नओभरको अवस्था हिजोभन्दा पनि दयनीय अवस्था छ, अर्थात् हिजो 1.5 अरबको करिब 1,50,00,000,000 सेरोफेरोमा रहेको थियो भने आज त्यो गिरावट आएर 1,32,68,64,931.84 रुपियाँमा सीमित भएको छ। टर्नओभर गिरावट नै रहेको छ।
टोटल ट्रेड सेयरको संख्या हिजो पनि 32 लाखकै सेरोफेरोमा थियो, आज पनि 32,13,195 कित्ताको कारोबार भएको छ र टोटल ट्रान्जेक्सन 27,841 पटक कारोबार भएको छ। हिजो 28,000 सेरोफेरोमा थियो, एभरेज एउटै नै देखिएको छ। अनि कम्पनी कारोबारमा आएका कम्पनीको संख्या 229 नै रहेको छ र मार्केट क्यापिटलाइजेसन भने केही वृद्धि भएको छ। आज मार्केट वृद्धि भएको हुनाले आज 33,43,63,000 कायम रहेको छ मार्केट क्यापिटलाइजेसन, अर्थात् सेयर बजारमा सम्पूर्ण लगानीकर्ताको पुँजी अथवा लगानी भनौँ त्यो 33 खर्ब रहेको छ भनेर हामी बुझ्न सक्छौँ। अनि यसपछि हामी सेक्टर वाइज इफेक्ट हेरौँ, कुन सेक्टरको कस्तो पर्फर्मेन्स आजको बजारमा रह्यो त भन्दा इन्डेक्सहरू, चारैवटा इन्डेक्सहरू वृद्धि भएका छन् आज। नेप्से इन्डेक्स 2,397 क्लोज भएको छ, सेन्सिटिभ इन्डेक्स 447 क्लोज भएको छ, फ्लोट इन्डेक्स 160 क्लोज भएको छ, सेन्सिटिभ फ्लोट इन्डेक्स 143 क्लोज भएको छ। त्यस पश्चात आजको बजारमा सब इन्डेक्सहरू पनि 13 सब इन्डेक्स नै वृद्धि भएका छन्। त्यति धेरै छाल नै आएको सब इन्डेक्स त छैन, तर वृद्धि हुनेमा आज यो जुन अदर सेक्टर र होटल एन्ड टुरिज्म सेक्टर अलिकति तुलनात्मक रूपमा अन्य सेक्टरहरूभन्दा धेरै वृद्धि भएको छ भने अरू अन्डर द 1% नै वृद्धि भएका छन्, अर्थात् 0 फिगरमा वृद्धि भएका छन्। 0.38, 0.04, 0.82, 0.43, 0.45, 0.58, 0.45, 0.70, 0.77, 0.51, 0.53 यो रेसियोमा आज लगानीकर्ताहरूले कमाएका छन् अथवा सेक्टर यो रेसियोमा आज वृद्धि भएको छ भनेर हामी देख्न सक्छौँ सजिलै। अनि अर्को पक्ष भनेको टेक्निकल पाटोबाट हेरौँ, आजको बजार वृद्धिले के सङ्केतहरू देखा परेको छ त भनेर हेरौँ। आजको बजार वृद्धि चाहिँ होइन, आजको बजार रिभर्सलको सङ्केत चाहिँ हो। यसको अर्थ के हो भने बजार आज डाउन ट्रेन्डमा धेरै देखिएको छ, अफ ट्रेन्डमा थोरै देखिएको छ, अर्थात् मार्केट डाउन ट्रेन्डमा आउँदा रिभर्सलको सङ्केत यो क्यान्डल बन्छ भने यस क्यान्डलले मार्केट रिभर्सल हुने सङ्केत देखा पार्दछ, रिभर्सल हुने सम्भावना देखाएको छ। हामी यसभन्दा अगाडि पनि यस किसिमका क्यान्डलहरूको परिचय अथवा यी क्यान्डलहरूको व्याख्या अथवा प्रयोग त्यसबाट पनि हामी देख्न सक्छौँ। यहाँनिर देखियो, है मार्केट डाउन ट्रेन्डमा आउँदा यो क्यान्डल बनिदियो भने रेड क्यान्डल बने पनि ग्रिन क्यान्डल बने पनि मार्केट रिभर्सल भएको छ, 3 दिनसम्म मार्केट ब्याक भएको छ। यहाँनिर पनि एकपटक रिभर्सल यो क्यान्डल देखा परेको छ, यसपछि मार्केट 1, 2, 3, 4, 5, 6 दिनसम्म करिब 1 हप्ताभन्दा धेरै मार्केट अफ ट्रेन्डमा गएको हामी यहाँ देख्न सक्छौँ। त्यसैले गर्दा यसको सङ्केत भनेको आज लगानीकर्ताहरूले कमाएको चाहिँ छैनन् त्यति धेरै, तर यसले अब चाहिँ लगानीकर्ताहरूलाई सकारात्मक माहौल सिर्जना गरिदिने र वैशाख महिना पनि लागिसकेको, सरकारले अपेक्षाकृत रूपमा राजस्व पनि सङ्कलन गरिरहेको र अब बजारमा लय आउने बेला भएको अथवा त्यो किसिमको लय सिर्जना हुने समय भएको भनेर हामी यहाँबाट बुझ्न सक्छौँ र यसैको आधारमा अब मार्केट माथि जान्छ भनेर हामी बुझ्न सक्छौँ। तर अर्को पक्ष के छ भने आरएसआईको लेभल हेर्दा चाहिँ आरएसआईले एक्ज्याक्टली मार्केटको अवस्था, वस्तुगत अवस्थाको बारेमा व्याख्या गर्ने गर्दछ। यसमा के छ अवस्था हेरौँ, आरएसआईको लेभल 30 भन्दा तल छ या 30 लेभलमा छ त्यो हेरौँ। त्यो महत्त्वपूर्ण लेभल हुन जान्छ, 30 लेभलमा ब्याग भएको छ, आरएसआईको लेभल 31 लेभलमा पुगिसकेको छ, एकदमै सकारात्मक पक्ष हो। आरएसआईको लेभल 28 आएर नै अहिले पनि ब्याग भएको छ, 29 लेभलसम्म आएको थियो, एकदमै सकारात्मक पक्ष हो। अर्को भनेको चाहिँ एमएसडीबाट हामी हेर्ने गरेका छौँ निरन्तर रूपमा, एमएसडीको अवस्था हेरौँ, एमएसडीले पनि सकारात्मक माहौल सिर्जना त अझै गरिसकेको छैन। एमएसडीले केही ढिला रिजल्ट दिने गर्दछ अथवा केही ढिला कन्फर्मेसन दिने गर्दछ, तर एमएसडीले दिएको कन्फर्मेसन चाहिँ लामो समयसम्म काम गर्ने हुन्छ। त्यो कन्फर्मेसनले एक किसिमले केही समयसम्म त्यो कन्फर्मेसनले रिजल्ट दिने हुँदा त्यो कन्फर्मेसनलाई हामी प्रभावकारी कन्फर्मेसन, इफेक्टिभ कन्फर्मेसन भनेर हामी भन्न सक्छौँ। अनि एमएसडीले अझै कन्फर्मेसन दिएको त छैन, तर यसले कन्फर्मेसन दिएर चाहिँ इफेक्टिभ कन्फर्मेसन हुन जान्छ, त्यो कन्फर्मेसन एक प्रकारको अब्बल कन्फर्मेसन हुने गर्दछ। तर आरएसआईको लेभलको कुरा गर्ने हो भने आरएसआईको आधारमा अहिले बजारमा लगानी गर्नको लागि उपयुक्त समय रहेको, लगानी गर्दा छोटो समयमा नै प्रतिफल पाउन सकिने, लगानी गर्दा छोटो समयमा नै क्यापिटल गेन प्राप्त गर्न सकिने लक्षणहरू यहाँबाट देखा परेको छ। तर लामो समयसम्मको गिरावट भएको हुनाले अर्थतन्त्र सुधारको लागि
एक किसिमको सरकारले पहलहरू अगाडि नसार्दासम्म जुन अहिले लगानीकर्ताहरूलाई लगानीकर्ताहरूमा पर्न गएको नकारात्मक प्रभाव भनेको नेपालको अर्थतन्त्र श्रीलङ्काको जस्तो हुँदैछ भनेर बजारमा प्रचार गरिनु हो, त्यसलाई यो होइन, नेपालको अर्थतन्त्र यो हो, हामीले कदम पहल कदम यसरी अगाडि बढाएका छौँ, अब अर्थतन्त्र सुधारको लागि यो यो नीतिहरू हामीले अगाडि सार्ने छौँ भनेर विशेष गरी अर्थ मन्त्रालयको समक्षकत्वमा अथवा अर्थ मन्त्रालय स्वयंले त्यो किसिमको अभिव्यक्ति दिएको खण्डमा चाहिँ बजार रिभर्सल हुने, बजारमा लय आउने, बजारमा लगानीकर्ताहरूले छोटो समयमा कमाउने, लामो समयदेखि गिरिरहेको रकम, त्यो सम्भावना प्रबल रहेको हुन्छ। त्यसैले गर्दा लगानीकर्ताहरूले त्यो पक्षमा पनि ख्याल गर्नुपर्ने हुन्छ। अनि अर्को भनेको हामी बोलिङ्गर बिहानबाट हेर्दै आइरहेका छौँ, बोलिङ्गर बिहानबाट पनि हेरौँ के छ अवस्था। बोलिङ्गर बिहानबाट हेरौँ, यहाँ स्याम्पलमा गएछ, म यहाँनिर इन्डिकेटरमा लगाउँछु, इन्डिकेटरबाट हेरौँ बोलिङ्गरको अवस्था के छ। लोअर ब्यान्डमा बजार थियो, लोअर ब्यान्ड पश्चात अहिले के छ अवस्था भन्दा यहाँनिर पनि लोअर ब्यान्डलाई आज टच त गरेको छ इन्ट्राडेमा, तर मार्केटमा रिभर्सल आउने सम्भावना पर्याप्त रहेको छ। अहिलेको अबको रेजिस्टेन्स भनेको जुन सपोर्ट अहिले यो लेभलमा देखिएको छ 2315-2320 को लेभलसम्म आज मार्केट डाउन भएको छ, तर अब हामी यसलाई सपोर्ट भनेको यो लेभलसम्म देख्न सक्छौँ। यो जुन मिडिल लाइन रहेको छ यस मिडिल लाइनसम्म हामी यो लाइनसम्म सपोर्ट देख्न सक्छौँ। यो लाइनसम्म सपोर्ट हुँदा पनि लगानीकर्ताहरूले जुन यो ट्रेडरहरू हुन्छन् ती ट्रेडरहरूले लगानीकर्ताहरूले छोटो समयमा कमाउने सम्भावना प्रबल रहेको हुन्छ, त्यसैले गर्दा लगानीकर्ताहरूलाई त्यो पक्षको पनि विशेष रूपमा ध्यान दिनुपर्ने देखिन्छ। लगानीकर्ताहरूले छोटो समयमा कमाउनको लागि पनि अहिलेको रिभर्सलको सम्भावना एकदमै सकारात्मक नै रहेको छ, यसले बजारलाई सकारात्मक प्रभाव पार्ने पनि देखिन्छ। रिभर्सलको सङ्केत कन्फर्मेसन राम्रो दिएको छ कि, अर्थात् हामी त्यसरी बुझ्न सक्छौँ कि रिभर्सलको सङ्केत दिएको छ मार्केटमा, अब चाहिँ मार्केट बढ्ने सम्भावना रहन्छ भनेर यो क्यान्डलले स्पष्ट रूपमा व्याख्या गर्ने गरिन्छ यो क्यान्डललाई। त्यसैले गर्दा अबको सपोर्ट हामीले यो लेभलमा गर्न सकिन्छ, त्यसैले गर्दा ट्रेडरहरू छोटो समयमा नै यो लेभलसम्म आफ्नो टार्गेट राखेर रेजिस्टेन्स त्यहाँनिर समाएर अथवा त्यहाँनिर रेजिस्टेन्सलाई आफूले राखेर लगानीकर्ताहरूले लगानी गर्न सकिने वातावरण सिर्जना अहिले भएको छ बजारमा। लामो समयसम्मको गिरावटपछि आजको मार्केट वृद्धिले त्यो किसिमको सम्भावना देखा पारेको छ, त्यो किसिमको सम्भावनाहरू प्रशस्त रूपमा बजारमा देखिएका छन् भन्दै म आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। म निरन्तर रूपमा शेयर बजार सम्बन्धी जानकारीमूलक भिडियोहरू लिएर उपस्थित हुने छु नै। हजुरहरू हाम्रो च्यानललाई सब्सक्राइब गरी सहयोग गर्नुहोला। धन्यवाद मित्रहरू।